नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा विवादबारे प्रधानमन्त्री केपी ओली समूहले प्रचण्ड माधव समूहलाई दिएको जवाबबारे चर्चा गर्नेछौँ। संसद विघटनपछि नेकपाका दुई पक्ष बीचको सवाल जवाब सुन्न लायक छन्। एउटाले प्रश्न गर्छ, अर्काले जवाब दिन्छ। कस्तो अचम्म! यस्तै भइरहेको छ नेकपा भित्रको पछिल्लो समय। बुधबार ओली समूहले राजधानीमा गरेको सुदूरपश्चिम स्तरीय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहलाई चुनावमा जितेर देखाउन चुनौती समेत दिए। प्रचण्ड माधव पक्षका पछिल्ला कदमलाई कमिलाको प्वाकसम्म तुलना गर्दै एक हिसाब चुक्ता गर्ने चेतावनी दिए। संसद विघटन भएपछि दुई खेमामा विभाजित भएको नेकपा बीच शब्द बाँड हानाहान चलिरहेको छ। दुवै पक्षका नेताहरूले एकले अर्कालाई सडकमै नाङ्गे झार पारिरहेका छन्। मंगलबार विशाल सभा गरेको नेकपा प्रचण्ड माधव समूहले गरेको विशाल प्रदर्शनमा अध्यक्ष प्रचण्ड सहित नेताहरूले गरेका एक प्रश्नको बुधबार ओली समूहले राजधानीमा गरेको सुदूरपश्चिम स्तरीय भेलालाई सम्बोधन गर्दै कमिलालाई काल आएपछि बाहिर निस्कन्छ भनेर प्रधानमन्त्री ओलीले जवाब दिए। उनले उनीहरूको विगतको हिसाब र बिग जनताले राखेकाले तह लगाउने समेत बताए। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहको प्वाक पलाएको भन्दै चुनावी मैदानमा आउन चेतावनी दिए। उनले मतपत्र र बत्ती ननिभाएर निर्वाचनमा भाग लिन चुनौती समेत दिए। प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैर उगाते हैं। कमिलालाई काल आयो भने पखेटा पाउँछ। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्तर निस्केर फुरेर उड्छ, ट्याप्प पार ट्याप्प पार। अहिले यिनीहरू फुर भएका छन्। गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फाटेफाटे गर्दै हिँडेका छन्। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेका छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो गएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ। बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। अब बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन। यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन। स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईँहरू आउनुहोस् निर्वाचनमा भाग लिन, नडराउनुहोस्। प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल प्रचण्डको सामान्य कार्यकर्ता बनेको टिप्पणी गर्न समेत भ्याए।
ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पद मात्र खोजेको आरोप लगाए। एमालेको अध्यक्ष माओवादीको अध्यक्ष दुईटा मिलाएर अध्यक्ष बनाएका थिए। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ। जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। उहाँको मैले खास कमेन्ट गर्नु छैन। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उक्त पक्षी सरकारले राम्रो काम गर्न खोज्दा कामै गर्न नदिएको आरोप लगाए। गणतन्त्र र महिलाप्रति त्यो पक्षको धारणा कस्तो रहेछ भन्ने कुरा नाराले देखाइसकेको जिकिर गरे। प्रचण्ड पक्षले पार्टी एकताको विरोधमै रहेकाले कम्युनिस्ट एकता कायम गर्नका लागि धेरै प्रयास गरेको भए पनि सम्भव नभएको ओलीले बताए। माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गरे। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिएँ। उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गरायो। फेरि पास भइसकेपछि विधान संशोधन गरियो। नछापौँ कि क्या हो यो विधान? पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै गुटबन्दीमा लानु पदका लागि। जता जानुपर्ने त्यता उहाँहरू कहिले हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन। त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजिर भएर अध्यादेश निकालेँ। अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु, फिर्ता लिइदिनुहोस्। मान्ने अब सहमति साथ फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ। अहिले पनि भन्नुहुन्छ, खासमा त्यसो भन्नुहुन्छ। तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना कुनै हालतमा नहुने ठोकुवा गरे। उनले 64% बहुमतले गरेको निर्णयलाई उल्टाउन कसैले नसक्ने जिकिर गरे। प्रधानमन्त्री ओलीले संसद विघटन संविधान सम्बद्ध गरेकाले पुनर्स्थापना हुन नसक्ने जिकिर गरे। संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो। संविधानले मिल्दैन। 64% बहुमत भएको सहरमा सम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला
संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेका छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ। विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना केका लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ? संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै लेखेको छैन। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो। दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन भयो, निर्वाचन भयो। निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यसलाई मानिन्छ। त्यस्तै सभालाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टी फुटेको घोषणा गरिसकेको बताए। उनले पार्टी र संघीयताको रक्षा गर्नका लागि ओलीको पक्षमा लागेको जिकिर गरे। पार्टी र संघीयताको रक्षाका लागि आफू ओली पक्षमा लागेको उनको तर्क छ। यही कार्की बैंकेट हलबाट हाम्रा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरू यहाँ उभिएर पार्टी फुटेको घोषणा गर्नुभयो। र आज यही हलमा सुदूरपश्चिमको यहाँ उपत्यकामा उपस्थित भएका तपाईँ हामी एउटा अभियान सुरुवात गर्दैछौँ। यसले देशमा नयाँ खालको ऊर्जा दिन्छ। नेपालको इतिहासमा नेपालको परिवर्तन, राजनीतिक परिवर्तनमा सुदूरपश्चिमेली जनता र तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। चाहे त्यो वाम आन्दोलन होस् या अन्य परिवर्तन। जङ्गबहादुरसँग लड्ने 1906 मा बाँकावीर बलदेव शाह, जय पृथ्वीबहादुर सिंह, दशरथ चन्द, भीमदत्त पन्त, ओमजङ बहादुर सिंह हुँदै 10 वर्ष जनयुद्ध जनआन्दोलनमा त्यो क्षेत्रले नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। आज पार्टी र संघीयता गणतन्त्रको रक्षा गर्न हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग उभिएका छौँ, काँधमा काँध मिलाएर। यतिखेर विचारमा कहाँ अन्तर थियो त? सैद्धान्तिक मतभेदहरू के थिए? वैचारिक मतभेदहरू के थिए? राजनीतिक समस्या के हो? सांगठनिक समस्या के हो? कहीँ पनि छलफल भयो। हिजो एकता हुँदा मैले चिनेको प्रचण्डलाई थिए। केपी शर्मा ओलीलाई चिनाउने एकताको माध्यमबाट प्रचण्ड हो। आज के भन्ने गरिन्छ भने वैचारिक विचलन भयो। फलानाले विश्वासघात गरे, त विश्वासघात प्रचण्ड कमरेडले गर्नुभयो कि हामीले गर्यौँ? उहाँले एकता गर्नुपर्छ। राष्ट्रिय सभागृहमा अब हामी दुईटा अध्यक्ष, दुईटा पार्टी एक ठाउँमा छौँ। यो
विश्व कम्युनिस्ट आन्दोलन नेपाली कम्युनिस्ट आन्दोलन मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनको सुनौलो इतिहास हामीले लेखेका छौँ। 1 नम्बरमा केपी शर्मा ओली अध्यक्ष, 2 नम्बरमा म, हामी सहमतिबाट आलो पालोबाट अध्यक्षता गर्छौँ र तपाईँहरूले यो ऐतिहासिक घडीमा साथ दिनुपर्छ, हाम्रो पक्षमा उभिनुपर्छ भनेर उहाँले नै बोल्नुभयो। आज उहाँ के भन्नुहुन्छ भने अब सडकमा आऊ भन्नुहुन्छ। कसको वैचारिक विचलन भएको छ तपाईँ हामीले बुझ्न जरुरी छ। के को निम्ति आज फुट भयो? उहाँहरूले माइती मण्डेलामा आउनुभयो। उहाँहरू हामी यहाँ छौँ भन्नुपर्ने बाध्यात्मक स्थिति उहाँहरूलाई किन पैदा भयो? अब हामीले खोज्न जानुपर्ने भयो उहाँहरूलाई कहाँ हुनुहुन्छ। तपाईँ हामीले हरेक देशका कुना काप्चामा उहाँहरू कहाँ हुनुहुन्छ उहाँहरूलाई खोजेर फेरि यही पार्टीमा ल्याउनु पर्ने अहिले हामीलाई दायित्व हाम्रो पार्टीले लिएको छ। हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले यही दिनुभएको छ। अब तपाईँ हामीले हाम्रो अध्यक्ष प्रचण्ड त्यतिखेर भन्नुहुन्थ्यो क्रम भङ्ग, धक्का, महाविपत्ति। उहाँले जहिले पनि महाविपत्ति ल्याउनुहुन्छ। अलिकति सोच्यो महाविपत्ति ल्याइहाल्छ। आज सडकमा महाविपत्ति ल्याउनु भएको छ। देशलाई अस्थिरतातिर लग्दै हुनुहुन्छ, धकेल्ने कोसिस हुँदैछ। प्रचण्ड र माधव नेपालले पार्टी फुटको घोषणा गरेकाले प्रचण्ड र नेपालले पदका लागि मात्रै पार्टी फुटाएको उनको आरोप छ। उनले जनयुद्धमा घाइते भएकाहरूलाई एक पटक पनि फर्केर नहेरेको आरोप लगाए। यो 64बाट यहाँसम्म आइपुग्दा यो सत्य निरूपण आयोगको के भएको छ? प्रचण्ड कमरेडले कहिले यो विषयमा गम्भीरतापूर्वक लिनु हो? उहाँले त लिनु भएन। मैले सुनेको छु बारम्बार, ल प्रचण्डजी यसलाई टुङ्ग्याउँ, तपाईँ विश्वास गर्नुहुन्छ भने म तयार छु, के पहल गर्नु पर्यो भनेर समय समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। आज नेपाली संस्कार कहाँ गयो? मैले स्थायी समितिमा देखेँ धेरै विधि पद्धतिहरूको कुरा गर्ने कमरेडहरू देशको कार्यकारी प्रधानमन्त्रीप्रति कसरी अभिव्यक्त भयो? तपाईँ तल झर्नुहोस्। नेपाली संस्कार संस्कृति हो र थियो। मेरो बुवाले सिकाउनु भएको थियो 3टा कुरोको सम्मान गर्नु भन्नुभयो। एउटा पदको सम्मान गर्ने, एउटा उमेरको सम्मान गर्ने, एउटा नाताको सम्मान गर्ने। तर त्यहाँ त केही पनि सम्मान भएको देखिनँ मैले। सेतै कपाल भएका मान्छेहरूले पनि सोफाको कुरो गर्नुभयो। अनि यो कार्की ब्याङ्केटमा त सबै सोफामा बसेर देखेँ मैले त हिजोका दिनमा। अनि हामी त्यो कैलालीको रुबस होटलको हलमा हामी पनि सोफामै बसेका थियौँ। तर यो खालको आग्रह पूर्वाग्रह आज नेपाली मिडियाहरू, सामाजिक सञ्जाल, फेसबुकमा तपाईँ हेर्नुहोस्, यो देशको कार्यकारी प्रधानमन्त्रीको बारेमा कस्तो खालको अभिव्यक्ति हुन्छन्। यो देशको सर्वोच्च निकायमा बसेको सम्माननीय राष्ट्रपतिको बारेमा कस्तो अभिव्यक्तिहरू आइरहेछन्। नेपाली संस्कृतिलाई उहाँहरू कता मोड्दै हुनुहुन्छ। यी गम्भीर विषयहरू छन्। आज जसलाई तपाईँ हामीले नेता बनायौँ, स्थापित गऱ्यौँ, उसले हामीलाई सामाजिक सञ्जालमा श्रद्धाञ्जली भन्छ। त यो खालको संस्कृतिले उहाँहरूले यो देशलाई निर्माण गर्नुहुन्छ। पछिल्लो समय नेकपाका दुवै पक्ष एकले अर्कालाई देशभक्त र देशद्रोहीको नजरले खुइल्याइरहेका छन्। को देशद्रोही, को देशभक्त, यो भने समयले नै देखाउला। नेपाली जनता पर्खर हेरको अवस्थामा छन्।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपा विवादबारे प्रधानमन्त्री केपी ओली समूहले प्रचण्ड माधव समूहलाई दिएको जवाबबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।